Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video. भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियो बनाउनमा हेल्प गर्ने सबैजनालाई थ्यांक यू भन्न चाहन्छु। न्यूज पोर्टल न्यूज साइट अनि माई फ्रेन्ड कपिल पोखरेल जो एमए इन इकोनोमिक्स कीर्तिपुरमा गरिरहेका छन्। 4-5 चोटि मैले रिराइट गरेर पठाउँदा पनि झर्को नमानिकन हेर्दिएकोमा थ्यांक यू भेरी मच। सो अब सुरु गरौँ आजको भिडियो। इकोनोमिक इम्प्याक्ट एकदम लेम्यान टर्ममा एक्सप्लेन गर्न खोजेको छु। सुरु गरौँ। Are you listening? Damn. KIUC presents Honest Podcast. कुनै पनि इकोनोमिक सिस्टममा इकोनोमिक उतार चढाव आउनको लागि इकोनोमीको डिमान्ड र सप्लाई भेरिएबलहरू फ्लक्चुएट हुनुपर्छ। इकोनोमीमा हुने डिमान्ड र सप्लाई हो र त्यो रिलेटेड भेरिएबल्सहरू फ्लक्चुएट भएपछि मात्रै इकोनोमिक उतार चढाव आउँछ र त्यो डिमान्ड र सप्लाई रिलेटेड फ्लक्चुएसन्सलाई इकोनोमिक सिस्टम आफैले बिस्तारी सुनर अर लेटर आफै स्टेबल बनाउँछ। एउटा एक्जाम्पल 1930s को द ग्रेट डिप्रेसन कसरी भयो? मान्छेहरूले शेयर बजारमा पैसा इन्भेस्ट गर्नको लागि ब्याङ्कबाट लोन लिए ठुलो ठुलो अमाउन्टमा। त्यसपछि सबै पैसा शेयर मार्केटमा खनाइदिए। त्यसपछि शेयर मार्केट कोल्याप्स भयो। त्यसपछि ब्याङ्क पनि ब्याङ्क्रप्ट भयो, मान्छेहरू पनि ब्याङ्क्रप्ट भए। अब यो 1930s को डिप्रेसनमा इकोनोमी पैसा रिलेटेड प्रब्लमले गर्दाखेरि नै द ग्रेट डिप्रेसन आयो र त्यो इकोनोमिक प्रब्लम द ग्रेट डिप्रेसन इकोनोमिक प्रिन्सिपलहरू युज गरेर नै सल्भ भयो। मैले यहाँ स्ट्रेस गर्न खोजेको कुरा के भन्दा इकोनोमिक्समा फाइनान्शियल रिजनले गर्दाखेरि नै केही प्रब्लम अथवा इन्स्टेबिलिटी आयो भने इकोनोमिक प्रिन्सिपलहरू नै युज गरेर त्यो प्रब्लमलाई सल्भ गरिन्छ। 1930s मा खत्रै डिप्रेसन भयो र त्यति बेला इकोनोमीलाई कसरी उकास्ने भन्दाखेरि गभर्नमेन्ट एक्सपेन्डिचर बढाउने अनि कन्जम्सनलाई बढावा दिने भनेर त्यसरी चाहिँ सल्भ भयो। सर्फेसियल लेभलमा, डिपली त धेरै चिजहरू छ, सर्फेसियल लेभलमा मोस्टली यो दुईटा चिजले सल्भ भयो। अब यो केसमा हामीले के देख्न सक्छौँ भन्दा इकोनोमी भित्र भएको नै इकोनोमिक एलिमेन्टहरूलाई प्रयोग गरेर कुनै इकोनोमिक प्रिन्सिपल अथवा कुनै स्कुल अफ थट अथवा कुनै स्कुल अफ थटको कम्बिनेसनले इकोनोमिक प्रब्लमलाई सल्भ गर्छ। तर जब फाइनान्स भन्दा बाहिरको चिजले इकोनोमीलाई अफेक्ट गर्छ त्यतिखेर ल यो जेएम किन्सले निकालेको प्रिन्सिपल यहाँ लगाइदिउँ ठ्याक्क सल्भ गरिहाल्छ नि, हुँदैन त्यस्तो। अथवा यो इकोनोमिक पोलिसी युज गर्ने ट्याक्क एभ्रिथिङ इज सल्भ, हुँदैन त्यस्तो। इकोनोमिक टर्म्समा यस्तो चिजहरूलाई एक्सटर्नालिटिज भनेर भनिन्छ र यस्तो एक्सटर्नालिटीहरूलाई कुनै एउटा पोलिसी अथवा स्कुल अफ थटले मात्र सल्भ गर्न सक्दैन। अनि यस्तो एक्सटर्नालिटिजहरू सल्भ गर्नको लागि पर्फेक्ट मेजर अथवा पर्फेक्ट पोलिसी भन्ने पनि हुँदैन र अहिलेको कन्टेक्स्टमा कोरोना भनेको एक्सटर्नालिटी हो। विगतमा वर्ल्ड इकोनोमीमा धेरै उतार चढावहरू आए। 2008 को फाइनेन्शियल क्राइसिस, 1930s को ग्रेट डिप्रेसन, अरू के हो के। कुनै पनि एउटा देशको इकोनोमीलाई वर्ल्ड इकोनोमिक ट्रेन्डले अफेक्ट गर्नको लागि त्यो सर्टेन इकोनोमीको फाइनेन्शियल सेक्टर वर्ल्ड इकोनोमीमा कहीँ न कहीँ जोडिएको हुनुपर्छ। तर नेपालको कन्टेक्स्टमा विगतका दिनहरूमा हाम्रो इकोनोमी वर्ल्ड इकोनोमिक ट्रेन्डसँग जोडिएको थिएन, एकदमै कम जोडिएको थियो। त्यसैले वर्ल्ड इकोनोमीमा फ्लक्चुएसन हुँदाखेरि नेपाललाई त्यो चिजले त्यति छुँदैन थियो। 2008 को फाइनेन्शियल क्राइसिसले नेपाललाई छुँदै छैन, किन भन्दा 2009 मा हाम्रो नेपालको ग्रोथ रेट 6.5% थियो। तर दिस टाइम इट इज डिफरेन्ट। यो पालि कोरोनाले एउटा इकोनोमीलाई मात्र होइन, एउटा देशलाई मात्र होइन, पुरै इकोनोमी, पुरै वर्ल्डको इकोनोमीलाई नै कब्जा गरेको छ, समातेको छ, च्यापेको छ। हामी मात्र यो पालि फाइनेन्शियल क्राइसिस भोग्दै छैनौँ, पुरै विश्व नै भोग्दैछ अथवा फ्युचरमा भोग्नेवाला छ, जसले गर्दा विश्वभरिकै इकोनोमीलाई यसले अफेक्ट गर्नेवाला छ। अब हेरौँ कसरी एफेक्ट गर्छ। विश्वभरि जतिवटा देशहरू छन् त्यहाँको इकोनोमीलाई मेजर गर्नको लागि नर्मल्ली 3टा सेक्टरमा त्यसलाई डिभाइड गरिएको हुन्छ। म्यानुफ्याक्चरिङ एन्ड इन्डस्ट्री, सर्भिस सेक्टर अनि एग्रिकल्चर। सुरु गरौँ म्यानुफ्याक्चरिङबाट। म्यानुफ्याक्चरिङमा के पर्छ? उद्योग र कल कारखानाहरू। ठुला ठुला मसिनरीहरू धेरै टाइम युज गर्न नपाउँदाखेरि त्यो बिग्रिने चान्सेस बढी हुन्छ। फ्याक्ट्रीहरूले डिमान्ड पुर्याउनको लागि अथवा प्रडक्ट बनाउनको लागि भनेर र मटेरियलहरू होल्ड गरिरहेका हुन सक्छन्। यदि त्यो पेरिसेबल हो भने त्यो सडे गलेर जान सक्छ। डिमान्ड मिट गर्नको लागि प्रडक्टहरू बनाएर राखिएको हुन सक्छ। त्यो प्रडक्टहरू स्टोर गर्नको लागि छुट्टै कस्ट लाग्छ, त्यसले स्टोरेज कस्ट बढाउँछ। 2018-19 को इकोनोमिक सर्वेको अनुसार म्यानुफ्याक्चरिङले जीडीपीमा 5.6% कन्ट्रिब्युसन गर्छ। म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन अरू सेक्टरको भन्दा अलिकति कम छ हाम्रो देशमा। त्यसैले लेट्स मुभ अन टु सर्भिस सेक्टर। सर्भिस सेक्टरमा के पर्छन्? टुरिज्म, होलसेल एन्ड रिटेल, ट्रान्सपोर्टेसन, कम्युनिकेसन, रेन्टल, रियल स्टेट।
नेपालको जीडीपीमा सर्भिस सेक्टरको 60% कन्ट्रिब्युसन छ। अब सर्भिस सेक्टरमा पर्ने टुरिज्मको कुरा गरौँ। नेपालको कोर कम्पिटेन्सी भनेकै टुरिज्म हो। यो सेक्टरले यो क्राइसिस पछि ठुलो हिट खानेवाला छ। 2019 मा मात्र नेपालले इन्टरनल र एक्सटर्नल टुरिज्मबाट 240 बिलियन नेपाली रुपीस रेभिन्यू जेनेरेट गरेको छ। 2019 मा मात्र 1 मिलियन जब डाइरेक्टली अर इन्डाइरेक्टली जेनेरेट गरेको थियो टुरिज्मले। ट्राभल एन्ड टुरिज्मले नेपालको 7 to 8% को हाराहारीमा जीडीपीमा कन्ट्रिब्युट गर्छ। नट जस्ट टुरिज्म, एन्टरटेनमेन्ट इन्डस्ट्री जुन हाम्रो नेपालमा भर्खर टुसा उम्रिँदैछ, दिस इन्डस्ट्री इज अल्सो गोइङ टु गेट हिट भेरी ब्याड। फिल्म इन्डस्ट्री पनि धरापमै छ। मोस्टली मल्टिप्लेक्सेसहरू, करोडौँ लगानीमा खुलेको त्यो मल्टिप्लेक्सेसहरू अहिले आएर बन्द हुँदाखेरि यसले एन्टरटेनमेन्ट सेक्टरमा ठुलो इम्प्याक्ट पार्नेवाला छ। एउटा एक्जाम्पल लिउँ, वान सिनेमा जुन लास्ट इयर मात्र खुलेको थियो। 8 करोड लगानी भएको त्यो हलमा मन्थली एक्सपेन्डिचर मात्र 35 लाख बराबरको छ। यो एउटा सिनेमा हलको मात्र कुरा भयो। यस्ता सिनेमा हलहरू नेपालभरि कैयौँ छन्। अब आउँ एग्रिकल्चरमा। यसमा पर्छ एग्रिकल्चरल प्रडक्टहरू। 2018-19 मा मात्र नेपालले $2 बिलियन बराबरको एग्रिकल्चरल प्रडक्टहरू नेपालमा इम्पोर्ट गरेको थियो। 2018-19 मा मात्र नेपालमा एग्रिकल्चरको जीडीपीमा कन्ट्रिब्युसन 27% थियो। एग्रिकल्चर त नेपालमा राम्ररी प्रस्पर नै हुन पाएको छैन। यसको लागि हामी एकचोटि छुट्टै कुरा गरौँला तल। नाउ लेट्स मुभ अन। अब त्यो सेक्टरको कुरा गरौँ जसले इकोनोमीलाई काँध नै दिइरहेको छ, लिटरली समात्दि नै रहेको छ पुरै इकोनोमीलाई। रेमिट्यान्स। नेपाल भनेको टोङ्गा, किर्गिस्तान, हाइटी, ताजिकिस्तान पछिको लार्जेस्ट कन्ट्री हो जसले रेमिट्यान्स भित्र्याउँछ, अथवा भनौँ जसको वान अफ द मेजर सोर्सेस अफ रेभिन्यू नै रेमिट्यान्स हो। कोरोनाले गर्दाखेरि अब गल्फ कन्ट्रिजमा गएर काम गर्न नपाइन सक्छ। कति लामो समयको लागि भन्ने चिज अझै पनि थाहा छैन। इट अल डिपेन्ड्स अन कोरोनाको इन्टेन्सिटी अनि ड्युरेसन। नेपालको इकोनोमीको मेजर सोर्सलाई हिट मात्र गर्नेवाला छैन, यसले अरू प्रब्लमहरू पनि निम्त्याउनेवाला छ। अहिले सरकारको रेस्पोन्सिबिलिटी अन्तर्गत गल्फ कन्ट्रिजहरूमा रहेका कामदारहरूलाई सकुशल घर फर्काउने काम पनि पर्छ। कोरोनाको प्रकोप यही प्रकारले बढ्दो क्रममा गइराख्यो भने गल्फ कन्ट्रिजमा गएर काम गर्न नपाइन सक्छ र बाहिर जान नपाएपछि बाहिर जाने कामदारहरू नेपालमै अड्किने भए। नेपालमा अड्केपछि के हुने भए? बेरोजगार। अब क्वेसन आउँछ, के नेपालले त्यो लेभलको बेरोजगारी सहन सक्छ, ह्यान्डल गर्न सक्छ, थेग्न सक्छ? यङ ब्लडहरू जो गल्फ कन्ट्रिजमा जान खोज्दैछन् प्लस गल्फ कन्ट्रिजबाट फर्किने पुराना कामदारहरूलाई पनि नेपाल सरकारले रिह्याबिलिटेट गर्न सक्छ? यो ठुलो क्वेसन हो र नेपाल सरकारले रिह्याबिलिटेट गर्न नसकेको खण्डमा नेपालको अनइम्प्लोइमेन्ट रेट वात्तै आकाशिनेवाला छ। माइग्रेन्ट वर्करहरू कतिजना चाहिँ गल्फ कन्ट्रिजमा छन् भन्ने एक्ज्याक्ट डेटा छैन, तर अफिसियल्स र स्टेक होल्डर्सहरूले युज गर्ने डेटा भनेको 4.5 मिलियन हो। 4.5 मिलियन त्यो एक्टिभ पपुलेसन गल्फ कन्ट्रिजमा काममा छन्। त्यो लेभलको बेरोजगारी थेग्न सक्छ फर्केर आउँदाखेरि। यो मेजर सोर्सेसहरू बाहेक अरू ससाना सेक्टरहरूलाई पनि कोरोनाको प्रकोपले लास्टै हिट गर्नेवाला छ। ससाना बिजनेसहरू, ससाना इन्डस्ट्रिजहरू, स्टार्टअप्सहरू सबैलाई डिरेक्टली अथवा इन्डिरेक्टली हिट गर्नेवाला त छ। तर यो रेमिट्यान्सका कारणले लोवर मिडल क्लास ग्रुपका मान्छेहरूलाई यसले पेल्ने नै वाला छ र पेलिरहेका पनि छन्। मोस्टली इन्फर्मल अनि अनअर्गनाइज सेक्टरमा काम गरिरहेका कामदारहरू यो महामारीले पिल्सिएकै छन्। डेली वेजमा काम गर्ने कामदारहरू हिट हुनेछन् र हिट भइरहेका छन्, किनकि उनीहरूको लागि सेफ्टी नेटै छैन। न इन्स्योरेन्स छ उनीहरूको, न सेभिङ्स छ। सेभिङ्स भए पनि यो लकडाउनमा उनीहरूले सबै कन्ज्युम गरेर भ्याइ नै सक्यो होलान् र यो लम्बिरहेको लकडाउनका कारणले उनीहरूले डेली वेज जेबाट कमाउन सक्थे त्यो इम्प्लोइमेन्ट एक्टिभिटिज गर्न पाएका छैनन्। सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, केन्द्रीय तथ्याङ्क विभागले 2076 वैशाखमा निकालेको रिपोर्टका अनुसार नेपालमा 59,94,000 अनअर्गनाइज्ड अनि इन्फर्मल सेक्टरमा काम गरिरहेका छन् र यो लकडाउन भएदेखि करिब 60 लाखको हाराहारीको पपुलेसन जो अनअर्गनाइज्ड र इन्फर्मल सेक्टरमा छन् उनीहरूले इम्प्लोइमेन्ट गुमाइसके, रोजीरोटी गुमिसक्यो। गणेश गुरुङ, डाइरेक्टर अफ पोलिसी रिसर्च इन्स्टिट्युटका अनुसार पनि लोवर मिडल क्लासलाई यो टाइममा, कोरोनाको टाइममा घर व्यवहार चलाउन गाह्रो परिरहेको छ। नेपालमा गरिबीको रेखामुनि रहेको हाउसहोल्डको घट्दो ट्रेन्ड पनि यसको कारणले रोकिनेवाला छ। रेमिट्यान्समा इफेक्ट पर्ने बित्तिकै यसले गभर्मेन्ट रेभिन्यूमा इफेक्ट गरिहाल्छ। त्यसपछि लिक्विडिटीको अभावले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई पनि यसले गाह्रो पार्नेवाला छ। तर एभ्री प्रब्लम कम्स विथ अपर्च्युनिटी। अब यसमा अपर्च्युनिटीहरू के छ त? हामी $2 बिलियन बराबरको एग्रिकल्चरल प्रडक्टहरू इम्पोर्ट गर्छौँ। डज द्याट मिन हामी प्रड्युस नै गर्न नसकेर इम्पोर्ट गरिरह हो त? होइन।
बिकज एग्रिकल्चर कमर्सियलाइज भएको छैन नेपालमा। अझै पनि गाउँतिर कता गएर आएको भनेर भन्यो भने त्यहाँ यसो खेतबारीमा खेत खनेर आएको भन्नेवाला इन्फर्मल खालको एग्रिकल्चर छ हाम्रो नेपालमा। हो त्यो इन्फर्मल सेक्टर एग्रिकल्चरमा मात्र छैन, अरू धेरै सेक्टरहरूमा छन्, धेरै चिजहरूमा छन्। त्यो इन्फर्मल सेक्टरलाई बिस्तारै फर्मलमा रूपान्तरण गरेर एग्रिकल्चरलाई कमर्सियलाइज गर्न सक्यो भने सेल्फ सफिसियन्ट हुन सक्छौँ हामी एग्रिकल्चरमा। यस्तो खालको इकोनोमीलाई एज आई सेड अर्लियर इन्फर्मल इकोनोमी भन्दो रहेछ। इन्फर्मल इकोनोमी भनेको चाहिँ कस्तो खालको इकोनोमी हो भन्दा चलिरहेको छ, गाउँघरमा खेतीपाती भइ पनि रहेको छ, उनीहरूले अलिअलि बेची पनि रहेको छन्, तर त्यो जिडिपीमा काउन्ट हुँदैन अथवा इकोनोमिक आउटपुटमा काउन्ट हुँदैन। एग्रिकल्चर कसैले कमर्सियलाइज गरे पनि इन्फ्रास्ट्रक्चरहरू एभाइलेबल नभएर धेरै गाह्रो छ नेपालमा। इकोनोमिक सर्वे 2018-19 का अनुसार नेपालमा एग्रिकल्चरको जिडिपीमा कन्ट्रिब्युसन एभ्री इयर घटिरहेको छ। यो ट्रेन्डलाई हामी रिभर्स गर्न सक्छौँ र यो बेस्ट टाइम हो। नेपालको टोटल पपुलेसनमा 15 to 59 इयर्स अफ एज 60% छ र एज आई सेड अर्लियर नेपालमा 4.5 मिलियन मान्छेहरू गल्फ कन्ट्रिजमा काम गर्नको लागि जान्छन्। 4.5 अलिक बढी अथवा इन्फ्लेटेड भयो होला, तर 3 मिलियन मात्र गए पनि पपुलेसनको अलमोस्ट 10% हुन्छ। एक्टिभ पपुलेसनको 10% माइग्रेन्ट वर्करहरू बाहिर छन् र यसैमा अर्को अपर्च्युनिटी चाहिँ के हो भन्दाखेरि नेपाल सरकार बाहिर नजानुस्, हामी यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामी तपाईँलाई रोजगार दिन चाहन्छौँ भनेर भन्नेहरूलाई यो बेस्ट अपर्च्युनिटी हो नेपालमै त्यो पपुलेसनलाई राखिराखेर प्रोडक्टिभ बनाउनको लागि। पेन्डेमिक सकिसकेपछि खाडीबाट फर्किने फर्मल रुटबाट गएका माइग्रेन्ट वर्करहरू जति छन् अनि इन्फर्मल इन्डियामा काम गर्न गएका माइग्रेन्ट वर्करहरू जति पनि छन् अनडकुमेन्टेडहरू हो, त्यो पपुलेसनलाई यहाँ नै प्रोडक्टिभ तरिकाले इन्गेज गर्नको लागि अट्र्याक्टिभ स्किम्सहरू लिएर आउन सक्छ सरकारले। फेरि अट्र्याक्टिभ भने उनीहरूले त्यहाँ बाहिर जे काम गर्थ्यो त्यही नै काम यहाँ पनि गर्न पाउनुपर्छ, हुँदैन, त्यस्तो हुँदैन। तर अहिलेको टाइममा हाम्रो स्ट्रेन्थ जे हो एग्रिकल्चरलाई कमर्सियलाइज गर्ने स्किम्सहरू ल्याउन सक्छ। लेट्स से पोल्ट्री फार्मिङमा स्किम्स, सब्सिडिज, राहत कार्यक्रमहरू। अब यो आन्सर चाहिँ सोसल स्टडिजको 10 मार्क्सको क्वेसनमा लेखा आन्सर जस्तो भयो भाइ भनेर भन्नु होला। हो, अब आन्सर नि त्यस्तै छ, सिचुएसन पनि त्यस्तै छ। सबै माइग्रेन्ट वर्करहरू नेपाल फर्किएको खण्डमा नेपालले त्यो लेभलको अनइम्प्लोइमेन्ट ह्यान्डल गर्ने त त्यसमा त 2 मात्रै छैन, ह्यान्डलै गर्न सक्दैन। तर प्रपर गभर्मेन्ट स्किम, अट्र्याक्टिभ जब अपर्च्युनिटिज गभर्मेन्ट लेभलबाट भयो भने त्यो अनइम्प्लोइमेन्ट जुन लेभलको अनइम्प्लोइमेन्ट हुन्छ त्यसलाई घटाउन त सकिन्छ नि। ल देश अब सबै माइग्रेन्ट वर्करहरू सबैजना फर्किन्छ, एक्टिभ पपुलेसनहरू सबै एकैचोटि पुस हुन्छ, एकैचोटि विकास हुन्छ नेपाल, त्यो पनि भने होइन। तर दिस इज द राइट टाइम टु बिगिन, किन भन्दा सरकारले अनि अरू इन्डस्ट्रियल सेक्टरहरूले पनि बाहिर जाने माइग्रेन्ट वर्करहरू जो गल्फ कन्ट्रिजहरूमा जानुहुन्छ उहाँहरूलाई नेपालमा फर्काउने त्यो साइकल रिभर्स गर्न खोजिरहेको वर्षौँ भइसक्यो। एन्ड दिस इज द राइट टाइम टु बिगिन। फरेन इम्प्लोइमेन्ट एक्ट 2074 मा एउटा प्रोभिजन छ, अड्केका कामदारहरूलाई रोजगारमूलक कार्यक्रमहरू ल्याउन सकिन्छ। यसैलाई नै बेसिस बनाएर गभर्मेन्टले ससानो स्किम्सहरू अहिलेबाट ल्याउन सक्छ। र यो फरेन इम्प्लोइमेन्टको केसमा अहिलेको रिसेन्ट डेभलपमेन्ट चाहिँ के छ भने नेपाल गभर्मेन्टले साउथ कोरिया जान चाहने EPS पास गरेका अनि फाइनल सेलेक्सनमा परेका कामदारहरूलाई दुवै देशको सहकार्यबाट पठाउने निर्णय गरेको छ र यो चाहिँ नेपालको लागि एउटा गुड इन्डिकेटर हो। यो डिसिजन कतिको फ्रुटफुल हुन्छ भनेर भविष्यमा देख्न सकिन्छ र त्यसले अब आउने डिसिजनलाई ड्राइभ गर्न सक्छ। अर्को एउटा कुरा चाहिँ के भन्दा हामीले कोरोनाको टाइममा थाहा पाएको चिज हाम्रो हेल्थ केयर सिस्टम लास्टै नै खतम छ। हाम्रो हेल्थ केयर सिस्टममा कतिवटा पुवाल छ भनेर वाङ्गै देखाइदियो कोरोनाले। टेस्टिङ भन्ने चिज टेकुमा मात्र सेन्ट्रलाइज थियो, धन्न लकडाउन थियो र कोरोना फैलिन पाएन। नत्र लकडाउन नै नगरिकन हिजो आज मात्र त्यसरी नै टेस्टिङलाई डिसेन्ट्रलाइज गरे भए नेपाल अर्को इटली बनिसक्थ्यो। टेस्टिङलाई डिसेन्ट्रलाइज गरे पनि स्वाब कलेक्सन नै एकदम त्रुटिपूर्ण छ अरे। फेरि अब हेल्थ सेक्टरमा पनि नेपाल सरकारले अलिकति चासो देखाउने बेला आएको छ। बिजनेसेसहरूले इन्डिभिजुअलहरूले तिर्नुपर्ने लोन इन्स्टलमेन्ट्सहरू त्यसलाई अलि सार दिन सकिन्छ। त्यस्ता सेक्टरहरू जसलाई कोरोनाले लास्टै एकदमै डिरेक्टली नै अफेक्ट गरिरहेको छ त्यो सेक्टरहरूमा ट्याक्स कट गर्न सकिन्छ। तर यहाँ प्रब्लम के छ भन्दा अहिलेको अवस्थामा सरकारसँग पनि पैसा छैन। पब्लिकबाट उठाउँ भने पब्लिकसँग इन्भेस्टमेन्टको लागि पैसा छैन, कन्जम्सनलाई छ। ट्याक्सबाट उठाउँ भने कल कारखानाहरू चल्या छैन, उल्टै अहिले ट्याक्स कट गर्ने टाइम हो। अब यो चिजलाई ह्यान्डल कसरी गर्छ भन्ने कुरामा चाहिँ नेपाल जस्तै अरू साउथ एसियन कन्ट्रिजहरू पनि अफेक्टेड छन्।
त्यहाँको केसेसहरूलाई लिएर त्यहाँ कसरी सल्भ गरेछ त्यो रेफरेन्सेसहरू लिन सकिन्छ र पहिले पहिले क्राइसिसको बेलामा त्यस्तै गरिएको पनि हो। ओहो इन्डियाले जे गर्यो नेपालले पनि त्यही कपी गर्नुपर्ने, फिल्म होइन कपी गरे हुन्छ, के पनि हुँदैन। त्यस्तै छ इकोनोमी, के गर्ने। अब सरकारले पनि ल अब हेरौँ अहिले वेट एन्ड वाचको स्थिति छ, अब के गर्ने भन्दा वेट एन्ड वाच गरौँ अनि त्यसपछि लास्टमा चाहिँ लास्ट आवरमा आएर हामी चाहिँ एउटा ठुलो बिग प्लान लिएर आएर ट्याक्क पुस गरिदिन्छौँ अफेक्टेडहरू सबैलाई हेल्प गर्नको लागि भनेर भन्नुभन्दा ससानो राहतका प्याकेजेसहरू अहिलेबाटै दिन सुरु गरे हुन्छ। त्यो राम्रो हो, मैले भने होइन, धेरै इकोनोमिस्टहरूले भनिरहेको कुरा हो। त्यसको रेफरेन्सको लागि इङ्ल्यान्डलाई हेर्न सक्छौँ हामी। ठुलो चिजहरू त्यस्तो के पनि गरेको छैन तर ससानो राहतका प्याकेजेसहरू ल्याएको छ। कुनै देशको इकोनोमी चलिराख्नको लागि मान्छेले कन्ज्युम गरिराख्नुपर्छ, मान्छेले पैसा खर्च गरिराख्नुपर्छ। सपोज मैले टुटल गर्छु, टुटल गरेपछि राइडरलाई पैसा दिन्छु, त्यो राइडरले तरकारी किन्छ, तरकारी किन्नेले फेरि नुन तेल किन्न जान्छ होला, त्यहाँ पैसाको फ्लो देख्नुभयो, मैले दिएको पैसाले कति ठाउँ घुमिसक्यो। त्यसरी नै इकोनोमी चलिराख्ने हो। र यो लकडाउनको कन्टेक्स्टमा पैसा त्यति धेरै चल्न पाएको छैन, त्यसैले यो लकडाउनको टाइममा पनि कस्तो कस्तो व्यवसायहरूलाई सेफली चलाउन सकिन्छ त्यो चलाउन सक्यो भने हाम्रो इकोनोमीमा परिरहेको प्रेसरलाई अलिकति कम गर्न सकिन्छ। र मैले अगाडि नै भनेको कुरा हो, कोरोनाले इन्फर्मल अनि अनअर्गनाइज सेक्टरका मान्छेहरूलाई एकदमै अफेक्ट गरेको छ। सरकारले त्यस्ता व्यक्तिहरूको हातमा डिरेक्टली पैसा पुग्ने योजना अथवा इम्प्लोइमेन्ट कार्यक्रमहरू छिट्टो नै ल्याउनुपर्छ। सर्ट टर्म अथवा लङ टर्ममा अफेक्ट हुने पपुलेसन भनेको यही नै हो। यो सबै चिजलाई कन्क्लुड गर्नुपर्दा कुनै पनि इकोनोमीको अब्जेक्टिभ भनेको स्टेबल इकोनोमिक ग्रोथ अनि इम्प्लोइमेन्ट हो। कोरोनाले गर्दाखेरि इकोनोमिक ग्रोथ अनि इम्प्लोइमेन्ट डिक्रिजिङ ट्रेन्डमा देखिन्छ, तर इट अल डिपेन्ड्स अन कोरोनाको ड्युरेसन र इन्टेन्सिटी। कति लामोसम्म यो कोरोनाको प्रकोप हुनेवाला छ अनि कुन लेभलमा हुनेवाला छ, कति सिभियर हुनेवाला छ। त्यसैले लेट्स प्ले आवर पार्ट, लेट्स स्टे सेफ एन्ड लेट्स किप क्वेसनिङ द गभर्मेन्ट सो द्याट द गभर्मेन्ट स्टेज अन द राइट ट्र्याक। थ्याङ्क्स फर वाचिङ। बाई। Confusion at the beginning. Priority is always for you. Sir, English. Language is not a barrier at all when you are with KIEC. Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation. KIEC, Corporate Office, Delhi Bazaar, Kathmandu. Phone 01 444 3526.